म कार्यक्रम सञ्चालक पनि बिदा चाहन्छु। कार्यक्रम सञ्चालनको दौरानमा भुलवश अन्धानवश तल र माथि भएको भए त्यसमा क्षमा प्रार्थिँदै क्षमा माग्दै बिदा चाहन्छु। हस्त नमस्ते, शुभ दिन। आज मेरो सङ्क्रान्तका गाउँपालिको अध्यक्ष फिल्ममा किसिम राखेको छु, वडा अध्यक्ष एकदम वडाको अध्यक्ष छु, दुईवटा तिनवटा वडा छु, पाँच अध्यक्ष छु, सात अध्यक्ष छु, कार्यपालिका अध्यक्ष छु, सान्तै गाउँपालिका पुलिस संस्थागत विश्व मन छ। निमित्त यसमा निमित्त आजदेखि हाम्रो लेखा लेखा अधिकृत लेखा भण्डारीज्यू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, यो कार्यक्रमलाई भव्य सभ्य र सहयोग आउनुभएका विभिन्न ठाउँबाट राजनीतिक कर्मीहरू, हाम्रो गोविन्द गुरु छविरा खत्री अभिभावक र हाम्रो युवा साथीहरू, सबै कर्मचारीहरू चाहिएको यो गाउँपालिकाले समृद्धि, यहाँको विकास, यहाँको सुशासनलाई सफल बनाउन यो आयोजित कार्यक्रममा हाम्रो यही स्थानीय यही ठाउँको हामीले अघि भनौँ पुर्खाको पनि यहीँ घरमा लाग्छ, सान्तिपुरको भल्टोलातिर सरको इतिहास त्यहाँ लाग्छ मलाई। त्यसैले यो गाउँपालिका बनाउनुपर्छ भन्ने कुरामा आउनु भएको छ। यो बनाउनलाई एउटा प्रमुख शासकीय अधिकृत मात्रै चाहेर चाहिँ सम्भव छैन। त्यसैले हामी जति उपस्थित भएको छौँ यो गाउँपालिकामा, यहाँ जनप्रतिनिधि अवरोध टिम नेतृत्व गर्ने टिम हामी सबै यहीँ छौँ र हाम्रो कर्मचारीको शाखा प्रमुखका सबै यहीँ छौँ। त्यसैले हामी सबैको साझा उद्देश्य लक्ष्य, हाम्रो इन्डिङ पोइन्ट भनेको विकास र समृद्धि गर्नु छ। त्यसैले हामी सबै मिलेर यो विकास अब गर्नुपर्छ भन्ने कुरा छ। पछि अलि अलिकति हामी गाउँपालिकामा पछाडि परेका छौँ, त्यसैले हामी चाहिँ जनताले धेरै अपेक्षा गरेका छ, यहाँको नागरिक धेरै अपेक्षा गरेका छ, यो गाउँपालिकाले विकास गति लिन्छ भन्ने अपेक्षा गरेका छ। त्यो अपेक्षालाई पुरा गर्नलाई अहिलेको टिमले चाहिँ गर्नेछ भन्ने कुरा मैले आफूले व्यक्तित्वबाट अपेक्षा पनि लिएको छु। त्यो मलाई कस्तो लाग्छ भने चाहिँ विगतमा विष्णु सरले यो गाउँपालिकामा गरेको कार्य र हामीसँग सँगै सटेको गाउँपालिका बबई गाउँपालिकामा उहाँको कार्यकाल एकदमै सफलतापूर्वक सम्पन्न भएको छ र उहाँले आफ्नो त्यहाँको कार्यकाल सफल बनाउनुभयो, त्यहाँको विकास गर्नुभएको छ। त्यहाँको विकास हामीले हेर्दाखेरि पनि त्यहाँको विकासले अलिकति गति लिएको देखेका छौँ। त्यसैले त्यो विकास गति गाउँपालिका सँगै सटेको लिँदै गर्दा त्योभन्दा बढी हामीले लिनुपर्छ, त्योभन्दा हामीले गर्नुपर्छ भन्ने कुरा हाम्रो हातमा छ। त्यसैले त्यो हातमा गर्नलाई हामी सबैको सहयोग रहनुपर्छ। त्यसैले यो कार्यकालमा हामीले सरले अघि भने जस्तो त्यो आफ्नो बडुवा हुँदासम्मको कार्यकालमा हामी सबैले सहयोग गर्ने कुरामा सहयोग गरेर विकास गरौँ। हामी जनप्रतिनिधिले अपेक्षा पनि गरेका हुन्छौँ, यहाँको विकास अलिक बढी भइदिएको हुन्थ्यो, हाम्रो वडाको विकास अलिक बढी भइदिएको हुन्थ्यो, यहाँका संरचनाहरू राम्रो राम्रो हुन्थ्यो भन्ने हामीले अपेक्षा गरेका हुन्छौँ। त्यो अपेक्षालाई कर्मचारीको पनि सहयोग गर्नुपर्छ। हामीले पटक पटक भन्छौँ, मैले पटक पटक भनेको छु अघि विष्णु सरले उठाएको कुरा ठ्याक्कै त्यही हाम गर्न मिल्ने कानुनले गर्न मिल्ने कुराहरू यहाँहरूले गरिदिनुपर्छ र हामीले त केही कुराहरू अलिक बढी अपेक्षा गरेका हुन्छौँ नि त। त्यो हामी सबै अपेक्षा गरेको कुरा हाम्रो पुरा हुँदैन, तर पनि हामीले केही कानुनको नम्स अनुसार त्यो काम यहाँहरूले गर्नुहुनेछ। र यो गाउँपालिकामा मैले धेरै मिटिङमा भनेको छु अघि त्यो कुरा ठ्याक्कै सर्व उठाउनु भएको छ, हाम्रो सम्बन्ध कर्मचारी र हाम्रो सम्बन्ध नगरवासीको हुनुपर्छ। हामी एउटै डुगामा चलिरहेका छौँ, त्यो डुगा त्यो नदी पार गर्दै गर्दा हामीले त्यो डुङ्गा पल्टेर हामी सबै जान्छौँ भन्ने कुरा यहाँहरूलाई मैले विगतमा भनेको छु। त्यसैले त्यो पार गर्नलाई तपाईँहरूले पनि सहयोग हुनुपर्छ, हाम्रो पनि सहयोग हुनुपर्छ। हामीले त्यो पार त्यत्तिकै गरिहाल्छौँ, म सिङ्गल गरिहाल्छु भन्ने कुरा हुँदैन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएर आउँछ भने चाहिँ कर्मचारीहरू लोकसेवाबाट आउनुमा आउँछ, प्रतिस्पर्धा गर्नुमा आएको हुनुहुन्छ। त्यसैले यहाँहरूले पनि यो गाउँपालिका मलाई लाग्छ धेरै यो गाउँपालिकै स्थानीय हुनुहुन्छ र केही मात्रा मात्रै बाहिर गर्नुहुन्छ। यहाँको जागिर सिलसिलामा जागिर पनि विकास गर्ने हो, जागिर राम्रो काम गर्ने हो, आफ्नो नाम कमाउने हो। तपाईँले आफ्नो कार्य सम्पादन राम्रै गर्दा तपाईँको अन्त पनि तपाईँको नम्बर कार्य सम्पादन राम्रो देखिन्छ, त्यसले आफ्नो पर्फर्मेन्स कसरी देखाउने, आफ्नो कार्यक्षमता कसरी देखाउने भन्ने कुरा यहाँले त्यो देखाउनुपर्छ। र गाउँपालिकामा 10 बजे मात्रै हाजिर आएर सम्भव हुँदैन, डेलिभरी कसरी दिने भन्ने कुरा हो। 10 बजे आएर हाजिर गर्छु, 5 बजेसम्म बसिरहेको छु, काम गरेको छु भनेर हुँदैन। बरु 10-11 बजेको नमस्कार मजाले नआओस्, तर पनि हामीले डेलिभरी दिने बेला जनताले अपेक्षा गर्नु रिजल्ट हामीले खोज्ने हो, त्यो रिजल्ट यहाँहरूले पुर्याइदिनु हुनेछ भन्ने कुरा राख्दै धेरै कुराहरू आएको छ। म धेरै लामो नबोलिकन सरको 12 बजेको अगाडि हाजिर गर्नुभयो, उहाँले 11:50 हुँदैछ। त्यसैले धेरै कुरा नगरिकन यहाँहरू हामी सबै मिलेर यो गाउँपालिका बनाउने, समृद्धि बनाउने, सुशासन बनाउने र हामी जनप्रतिनिधिले चाहेको सपना पुरा हुनेछ र
yang hari ini kali ini malah kerjio, nomor sama aja, yang hari kerja orangnya unik sih, banyak kurang, ragdai, soal kue kari kali sukses lulus, yang kuli kari, yuk kari kali, anso ya soal aja udah terpus, dasar dia aja sama udah mira, anso udah terpus, banyak kurang ragdai, yang soal aja bapir rumah aja yang hari kampanye mau swab dikerjai, yang rumah aja kue itu soal kerja ini sama apa mbak kue khususnya kerja di kampung kita ini. Aja kami soal kerja kampanye kama, naya permuk pasal sekejap. को स्वागत गरिरहेका छौ जबकि हामी सरलाई हामी स्थानीय नै हो सर कोसरुवा हुँदै गर्दा सर भीष्म सर कोसरुवा हुँदै गर्दा यस्तो पनि सुनि कि मैले जनतामा पनि ओहो भीष्म सर शान्तिनगर आउँदै गर्दा भनेको सुन्दै गर्दा जनतामा पनि ऊर्जा भयो कि सेवाग्राहीले ओहो शान्तिनगरमा सर आउनु भयो धेरै राम्रो भयो भन्ने कुराहरू धेरै मुखको मुखबाट आयो जसरी जनताको अपेक्षा र जनप्रतिनिधिको अपेक्षा छ त्यसरी नै शान्तिनगर गाउँपालिकाले जनता समक्ष हुने कामलाई पनि जसरी हामीसँग आशा गरेका नयाँ प्रमुख प्रशासकीय आउँदै गर्दाका आशा र इच्छा छन् उनलाई पनि हामीले सहज गरी गर्नेछौँ भन्ने कुरा राख्दै धेरै समय नलिएर शान्तिनगर गाउँपालिकामा भएका काम काजहरूलाई गाँठो परेको छ फुकाउने गाँठो पर्न नदिने पुरामा राख्दै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार